पिपिएस टपिक बेसिक बुक अन्तर्गतको मुनुवा छङ्बोको आज च्याप्टर ट्वेन्टी वान र च्याप्टर ट्वेन्टी टूमा रहेको छङ्बोहरू अध्ययन गर्नेछौँ यदि योभन्दा पहिलेको छङ्बोहरू अध्ययन गर्नुभएको छैन भने हाम्रो च्यानलको प्ले स्टोरमा गएर मुनुवा छङ्बो नामक फोल्डरमा गएर तपाईँहरूले हेर्न अथवा अध्ययन गर्न सक्नुहुनेछ र आज सुरुमा रहेको छ एसिप एगोआ च्याप्टर ट्वेन्टी वान साम छारिनुन गसुल थोवा छुल्कायो टेबल मिलाउने कुरा सहयोग गरौँ कि भन्ने च्याप्टर रहेको छ र यसको छङ्बो अध्ययन गरौँ है त यसको छङ्बो अन्तर्गतमा दिएको छ छिपदुरी सनमूल छिपदुरी सनमुल भन्नाले घर पैँचोको उपहार घर सारिसकेपछि अथवा घरको गर पार्टी गर्दाखेरि दिने उपहारलाई चाहिँ छिपदुरी सन्मुल भनेर भन्छ यसको बारेमा चाहिँ दिएको छ चा। यो पनि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ त्यही भएर ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु चा। धेरैचोटि इक्जाम चा। <coughs> आइसकेको छ हानगुक साराम दुरुन खेरोन हागना इसारुल हानुए कोरियन मान्छेहरूले विवाह गर्ने वा घर गर सारिसकेपछि खाजोक इना छिन्जो परिवार अथवा साथी होइसा थोङ्रे धुल कम्प कम्पनीको सहपाठीलाई छिपे छोते हानुहुन्दे इगस उल छिपदुरी रागो हाम्रो घरमा निमन्त्रणा गर्ने कुरालाई चाहिँ छिपदुरी भनेर भन्दछ छिपदुरी रुल घर पैँचो चाहिँ हाल छिप्दुरी हाल्दैन हुन् घर पैँचो गर्ने बेला चाहिँ छिन्कुदुरुल छोते हागो खुस साराम दुरी मग्लन उन्सिगुल छाङ्मन हाम्रो द घर पैँचो गर्ने बेला चाहिँ साथीहरूलाई निमन्त्रण गरेर तिनीहरूले खाने खानेकुराहरूलाई खाने चाहिँ तयार गरिन्छ चा। खुरीको अनि छोते फाद्नु साराम उल छिपदुरी ए खाल्ते सनमुल उल छुन्बी हाम्रिँदा निमन्त्रणा निमन्त्रणा पाएको मान्छेले चाहिँ घर पैँचोमा घर पैँचोको पार्टीमा जाने बेला चाहिँ उपहार तयार गर्दछन् छिपदुरी सनमुल रो सेजेना ह्युजिगा इनिगा सुमिदा घर पैँचोको उपहार मा चाहिँ सर्प र आ, को लोकप्रियता धेरै छ सेजिनुन खफुमी सेङ्गी खच्छरम खरम इरी मान्नी सेङ्गीको फुजागा थोइराको उमिगा इस्कु भनेको सर्पले चाहिँ फिज सरप जस्तै फिज उत्पन्न भएर राम्रो काम काम धेरै भएर धनी हुने कुराको अर्थ दिन्छ भने हेजिनुन् यिसुलसुल फुलि ला, फुली लानुन उमिगा इस्नुदार टिस्युले चाहिँ काम सुरुलो भनेको फुक्ने अर्थ दिन्छ योजुम उन छोतेहान साराम एगे आजभोलि निमन्त्रणा गर्ने मान्छेलाई फिल्योहान खसुल मुर आवश्यक पर्ने कुरा सोधेर फिल्योहान खसुल आ, सा सुगिँदो हामीदार आवश्यक पर्ने कुरा किनेर दिने पनि गर्दछन् खुरीको अनि से चिबे नयाँ घरमा औल्लिनु सिगेना वावुन खाचुन छाङसिक दो सनमुल रो इन्गिगा मान्छुम्दा भनेको नयाँ घरमा सुहाउने घडी गमला जस्ता सजावटका सामानहरू उपहार को पनि लोकप्रियता धेरै छ थुक्खी विशेष गरेर सिनो फुबु दुल एगेनुन नवविवाहित जोडीहरूलाई कफी छान इना कफीको ग्लास कप अथवा सुज सेतु थुङ थुङ फुबुगा खाची सुनुन मुलगन उल मान्नी सन्मुल हामीदा कफी कफ अनि त्यसपछि काँटा र चौबिस्टीको सेट जसलाई सुज भनिन्छ सुज सेतो थुङ दुइटै जोडीले चाहिँ सँगै प्रयोग गर्न सकिने सामानहरू धेरै उपहार गरिन्छ भनेको छ यरबुन्दो तपाईँहरू पनि छिपदुरी ए छोते फातोम्यान यदि कोरिया गइसकेपछि तपाईँहरूले पनि घर पैँचोको निमन्त्रणा पाउनुभयो भने इरन सनमुल उल यस्तो उपहारहरूलाई छुनबिहे फोसे हो तयार गरी हेर्नुहोस् अथवा तयार गरेर जानुहोस् भन्नु खोजेको है त अब अगाडि बढौँ यो सेजे भयो यस्तो यो उपहारहरूको यता पिक्चर चित्रसहित दिएको छ यस्तो सेजे सर्प भयो लुगा धुने अनि युजी टिस्यु पेपर अनि वावुन भनेको यो गमला सजावटको सामान गिफ्ट अनि खपी छान भनेको कप भइहाल्यो अनि त्यसपछि सुज सुज भनेको चाहिँ सुत्कारक र छतकारको सेट सुतकारक छतकारको सेट काटाएर चपिस चम्चा चपिस्टिकको सेटलाई चाहिँ सुज भन्छ भने सिगे भनेको चाहिँ घडी भयो अब नेक्स्ट च्याप्टरमा जाउँ अर्को रहेको छ इसिप इगो मुदान होइदानुल हामेन आन्दो जथा जथाभावी बाटो काट्यो भने हुँदैन यो पार्टको छङ भएर है त यसको छङ अन्तर्गत रहेको छ खोङोङ छाङ्सो फेउजी सार्वजनिक स्थलको साङ्केत चिह्नको बारे यो पनि इक्जामको एक लागि एकदमै महत्त्वपूर्ण छ यो चित्रहरू चाहिँ एकदमै याद गर्नु गर्नुहोला सुरुमा दिएको छ वाझाङ सिल वाजाङ सिल भनेको शौचालय यस्तो चित्र यता लेडिज यता यस्तो यो चाहिँ याद गरिराख्नुहोस् अनि खोङजुङ छनवा भनेको सार्वजनिक फोनको यस्तो चित्र हुन्छ छुछाजाङ पार्किङ स्थल पी लेखेको अनि फिसाङ भनेको आकस्मिक बाटो आकस्मिक बाटोमा चाहिँ आकस्मिक कुनै घटना भयो आगलागी भयो कुनै त्यस्तो समस्या पऱ्यो अपरज त्यस्तो अवस्थामा चाहिँ यस्तो सङ्केतहरू ट्र्याकिङ हुन्छ जा। यसलाई चाहिँ फिसाङ आकस्मिक बाटो आ, को संगीत भयो अर्को रहेको छियाचलेक छियाचलेक भनेको भूमिगत रेल स्टेसन यस्तो याम लेखेकोवाला यम लेखेकोलाई चाहिँ भूमिगत भनेर बुझ्नु यो सेम हुन्छ यो च, यो पनि यो पनि चुकिन्छन् छियाचलेकमा चाहिँ याम लेखेको हुन्छ है त अर्को रहेको छ खिचायक भनेको चाहिँ रेल स्टेशन भयो टेक्सी छङ्ग्युजाङ भनेको ट्याक्सी अनि बस उ उसङज्याङ भनेको चाहिँ बस स्टप भयो अब गाडी जाउँ एलडिभे त लिफ्ट भयो यस्तो यो एरोवाला तल माथि जाने अनि यसु खेली थ भनेको चाहिँ इलेक्ट्रिकल लिफ्ट इलेक्ट्रिकल भर्याङ अटोमेटिक चल्ने भर्याङ भयो अर्को रहे छादोङ छा चा छन्यौ यदि गाडी आउने ठाउँमा चाहिँ यस्तो साङ्केतिक बोर्ड राखेको हुन्छ छाजनको छन्युङ भनेको चाहिँ साइकल आउने साइकल आउने ठाउँमा चाहिँ यस्तो फ्याउजीफान राखिएको हुन्छ अर्को अब यसमा रहेको छ नोया छासक भनेको चाहिँ आरक्षण सिट भन्छ यो पनि परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ राम्रोसँग के को बारेमा हो भनेर सोधिएको नोया छासक भनेको चाहिँ आरक्षण सिट यसको हिडिङ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ हान नोयाक छासक भनेको यस्तो यिनीहरू सङ्केत दिएको यस्तो चित्रमा दिए जस्तै हानगुक उही छियाचल वा बसुएसन हुन् कोरियाको भूमिगत रेल वा बसमा चाहिँ उही वा खाचुन फेजिफानोल माथि दिए जस्तै यहाँ दिएको छ जस्तो माथि दिए जस्तै फ्यौजिफानुल सङ्केत चिन्हहरू फुल्सु सुविधा देख्न सकिन्छ इरोन फानी एस्ता यस्ता सङ्केतलाई सङ्केत स्नुन भएको छसगुण नोयाक्चा आरक्षण छाङेयिन भनेको अपाङ्ग अपाङ्ग इन्साङ्बु भनेको सुत्केरी अरिन आइरुल ठेल्लीगो स्नून भनेको यस्तो बच्चा बोकेको स्नून साराम दुरुल उयान मान्छेहरूको लागि छारी छारिगितेमुने सिट भएको कारणले गर्दा फियो दुनुन खसी छो खाली राख्ने कुरालाई चाहिँ राम्रो हुन्छ भनेको छ मान्याक यदि साराम इ अवसर छ यस्ता मान्छेहरू नभए नवाय, नभएर छामकान आन्ददा आन्जद राधो एकैछिन बसे तापनि इरन साराम दुरुन यस्ता मान्छेहरू फोम्यान देख्यो भने छारिरुल याङबो हे थोमिँदा खाली गर्नु पर्दछ भनेर चाहिँ भनिएको छ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि हामीलाई कृपया लाइक गर्नुभएको छैन भने कस्तो लाग्यो भिडियो लाइक गर्नुहोला र मुनि सल्लाह सुझाव प्रतिक्रिया के कस्तो छ कमेन्ट होला भन्न चाहन्छु यदि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई लाइक शेयर सब्सक्राइब र छेउमा रहेको छे रहे आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्दिनु होला जसले गर्दा आगामी यस्तै यस्तै महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ